मित्रहरू फेरि पनि तपाईँहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्दछौँ र हामी केनेसिस मिनिस्ट्रीको परिवार तपाईँहरूलाई सधैँभरि प्रार्थनामा वचनमा उत्साह दिइरहन चाहन्छौँ कारण परमेश्वरको वचन त जीवित छ जसले हामीलाई उत्साह प्रेरणा जीवनमा सान्त्वना आशिषका कुराहरू दिने गर्दछ आजको वचन उपदेशकको पुस्तक 3 अध्यायको 1 पदबाट बाँड्न गइरहेको छु र वचनको शीर्षक छ द सिजन विल कम ब्याक धैर्य गर्नुहोस् फेरि फर्केर आउनेछ ऋतु उपदेशक 3:1 मा लेखेको छ सबै कुराको लागि समय छ त्यसपछि हामीले अरू पदहरू पनि हेर्दै गयौँ पढ्दै गयौँ भने त्यहाँनिर लेखेको छ हरेक कुराको समय छ जन्मने एउटा समय छ मर्ने एउटा समय छ भनेर लेखिएको छ मानिस जातिहरू समयअनुसार नै चल्ने गर्दछन् कोही पनि समयदेखि भाग्न सक्दैन मानिसको खानपिनदेखि लिएर बसाइ उठाइ काम व्यापारी मृत्यु सबै कुराहरू समयअनुसार नै हुँदछ अनि समयलाई चाहिँ कसैले पनि रोक्न सक्दैन समयदेखि कोही पनि भाग्न सक्दैन समय र बगिसकेको खोला जो कहिले फेरि फर्केर आउँदैन त्यसै कारण मानिसहरू समयअनुसार नै हिँड्ने खाने बस्ने सबै यावत थोकहरू गर्ने गर्दछन् हिजो गइसकेको समय फेरि आज आउन सक्दैन तर ऋतु चाहिँ फेरि फर्केर आउनेछ समर सिजन अर्थात् गर्मीको महिनामा मानिसहरूले शीतल छहारीमा बस्नलाई चाहना गर्दछन् त्यो दिन अनि महिनाहरूमा सही नसक्नु गर्मी हुन्छ सही नसक्नु गर्मी भए तापनि मानिसहरूले त्यस गर्मीलाई सहनु पर्दछ तर त्यो गर्मी महिनाको ऋतु सधैँभरिको लागि हुँदैन त्यो सधैँभरिको लागि जाँदैन त्यसपछि फेरि अर्को ऋतु आउँछ शरद ऋतु अनि जब शरद ऋतु आउँछ त्यसपछि मानिसहरूले त्यो गर्मी महिनाको ऋतुलाई भुलिसकेको हुँदछ मानिस जातिको सबैभन्दा कमजोर पक्ष चाहिँ धैर्य धारण गर्ने शक्ति हुँदैन मानिसलाई कुनै कुरा आवश्यक छ त्यो कुरा पाएन भने मानिसले धैर्य घुमाउँदछ र मानिस अनि त्यसपछि रिसाउने अनि जे मनलाई त्यही गर्ने आफ्नै इच्छाअनुसार हिँड्ने गर्दछ यो नै मानिस जातिको सबभन्दा कमजोर पक्ष हो पहिलो सामेल 1 अध्यायमा हामीले हन्ना नाम गरेको स्त्रीको बारेमा पाउन सक्दछौँ अनि उसको चाहिँ कुनै सन्तान थिएन र ऊ चाहिँ एकदमै दुखी निराशामा रहेको स्थिति थिए अनि उसको सौताले उनलाई दिन प्रतिदिन हेपिएर कुरा गर्ने गर्दथ्यो किनभने उसको सन्तान नभएको कारण गर्दाखेरि एक स्त्रीलाई बिहा गरेपछि निसन्तान हुनु अर्थात् सन्तान नहुनु उसको लागि सबैभन्दा दुःख र पीडाको क्षण हुँदछ हरेक स्त्री विवाह गरेपछि सन्तानको चाहना गर्छ त्यसै गरी हन्नाले पनि सन्तानको लागि चाहना गरेको थियो उनले परमेश्वरको मन्दिरमा गइकन प्रार्थना गरेको थियो सन्तान होस् भनेर तर त्यसको के प्रतिउत्तर परमेश्वरबाट आउँदैन र ऊ अहिलेसम्म पनि निसन्तान भइरहेको थियो उसको मनमा कति रोदन कति पीडा कति आँसुहरू हरेक दिन हरेक पल हरेक बिहानी हरेक रात बगिरहेको थियो अनि उसले आफैलाई सम्हाल्न सकिरहेको थिएन अरूको नानीहरू देख्दा अरूको छोराछोरीहरू देख्दा आफ्नै सौताको नानीहरू देख्दा उसलाई पनि मेरो सन्तान भइदिएको भए सायद मैले मेरो छोरा अथवा छोरीलाई मैले खेलाउँथेँ होला उसलाई पनि मैले काखमा लिन्थेँ होला उसलाई पनि मैले माया गर्थेँ होला तर ती सबै
भावनाहरू कल्पनामै छ। उनी त्यस्तो अवस्थामा अवहेलित हुँदा पनि उनले परमेश्वरसँग पूर्ण भरोसा र विश्वास राखेकी थिइन्। उनले सधैँ प्रार्थना गरिरहेका थिइन्, परमेश्वरले मलाई सन्तान दिनुहुन्छ। तर त्यसको प्रतिउत्तर परमेश्वरबाट आएको थिएन। हन्नाको जीवनमा यस्तो मोड आउँदछ, सायद त्योभन्दा अगाडि कहिले पनि आएको थिएन। हन्ना निसन्तान भएको कारणले त्यस दिनमा उनको सौताले फेरि नराम्रो शब्दहरू बोलिकन हन्नालाई खसाल्ने काम गर्दछ। जब ती शब्दहरू सुन्दछन् हन्नाले, उनको आँखाबाट आँसु आउँदछ अनि ऊ धुरु धुरुँदछ। आजको दिन त उसलाई यति चोट, यति व्यथा, यति वेदनाले उसलाई भरेको छ, सायद त्यो नराडी उसलाई कहिले पनि भएको थिएन। अनि ऊ रुँदै रुँदै परमेश्वरको मन्दिरको ढोकाको छेउमा गएर बस्दछ। हन्नाले मनमा ठुलो पीडसहित रुँदै परमप्रभुको सामने प्रार्थना चढाउँदछ। उनी यसरी भन्दछन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन रहन्जेलसम्म तपाईँ परमप्रभुको सामने समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। जब हन्नाले यसरी प्रार्थना चढाइन्, उनको अनुहार उज्यालो भएको छ। परमेश्वरप्रति उनको दृढ भरोसा विश्वास छ कि परमेश्वरले मलाई निसन्तान पार्नुहुन्न, तर मलाई परमेश्वरले सन्तान दिनुहुन्छ, मेरो प्रार्थना अवश्य सुन्नुहुन्छ र मलाई त्यसको प्रतिउत्तर दिनुहुन्छ। हन्नाले परमेश्वरप्रति आधा विश्वास राखेको थिएन, तर पूर्ण विश्वास परमेश्वरमाथि राखेको थियो। परमेश्वरले अवश्य मलाई सन्तान दिनुहुन्छ र त्यसको साथसाथै ऊ धैर्य गर्ने सक्ने स्त्री पनि थिए। समय लाग्न सक्ला, परिस्थितिहरू जस्तो पनि हुन सक्ला, तर पनि म परमेश्वरमा धैर्य गर्न सक्छु, परमेश्वरले अवश्य मलाई सन्तान दिनुहुन्छ भन्ने उसको विश्वास भरोसा परमेश्वरप्रति थियो। केही समयपछि हन्ना गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन् र तिनले त्यसको नाम सामेल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भनी हन्नाले भन्ने गर्थिन्। हन्नाको छोरा सामेलले जुन दिनदेखि आमाको दुध खान छोडे, त्यही दिन हन्नाले आफ्नो छोरा सामेललाई परमेश्वरको सामु समर्पण गर्दछ। जब हन्ना निसन्तान हुँदा परमेश्वरको सामु यसरी भाकलसहित प्रार्थना गरेकी थिइन् कि यदि तपाईँले मलाई एउटा बालक दिनुभयो भने जीवनभरि त्यसले तपाईँको सेवा गर्नेछ। हन्नाको साथमा अब आफ्नो छोरा सामेल थिएन, किनभने उनले अब परमप्रभुको सेवा गर्नलाई आफ्नो छोरा मन्दिरमा छोडेर आएको थियो। हरेक आमालाई आफ्नो सन्तानको औधी माया हुँदछ, तर यहाँ त हन्नाले आफ्नो एकमात्र सन्तान, आफ्नो एकमात्र छोरालाई मन्दिरमा छोडेर आएको छ। हन्नाले धेरै धैर्य गरेको थियो, धेरै प्रार्थना गरेको थियो, पूर्ण भरोसा विश्वास परमेश्वरमा राखेको थियो। त्यसैको प्रतिउत्तर परमेश्वरले एउटा बालक हन्नालाई दिनुभयो, तर त्यो बालक अहिले उसको साथमा छैन, त्यो बालक मन्दिरमा छ। हरेक आमाले आफ्नो सन्तानलाई औधी माया गर्ने गर्दछ। आफ्नो सन्तान के भयो भने, आफ्नो सन्तानलाई चोट लाग्यो भने आमालाई नै चोट लागेको महसुस हुँदछ, अनि आफ्नो आमाले आफ्नो सन्तानलाई
स्याहार सुसार गर्ने हेर विचार गर्ने गर्दछ। उनले केवल 3-4 वर्ष मात्र आफ्नो छोरालाई स्पर्श गर्न पाएको थियो। केवल 3-4 वर्ष मात्र आफ्नो काखमा राखिकन खुवाउने पिलाउने गर्दथ्यो। उसको कानमा अझै पनि गुन्जिरहेको थियो, आमा आमा मलाई भोग लाग्यो, मलाई तिर्खा लाग्यो। अब त फेरि सन्तान भएर पनि सन्तानविहीनको अवस्थामा छ। उसले आफ्नो छोरालाई वर्षमा एकचोटि मात्रै भेट्न पाउँदथ्यो, अनि त्यो 1 वर्षमा 1 दिन हो बिहानै गइकन आफ्नो छोरालाई केही कोसेलीहरू लेखन गइकन भेट्ने गर्दथ्यो र आफ्नो छोरालाई स्पर्श ममता उसले दिन्थ्यो। कि परमेश्वरले हन्नालाई इनजस्टिस अर्थात् अन्याय गर्नुभएको हो र? कि परमेश्वरले हन्नाको लगनशील प्रार्थनाको जीवन, धैर्यता, उसको समर्पणलाई परमेश्वरले वास्ता नगर्नुभएको हो र? प्रियहरू, समय फर्केर आउँदैन यो साँचो हो, बगेको खोला फर्केर आउँदैन यो पनि साँचो हो, तर ऋतु चाहिँ फेरि फर्केर आउनेछ। हन्नाको धैर्यता, हन्नाको प्रार्थना, हन्नाको लगनशील र हन्नाले परमेश्वरमाथि पूर्ण भरोसा विश्वास गरेको कारण गर्दाखेरि उसले आफ्नो छोरालाई मन्दिरमा दिए, परमेश्वरको लागि समर्पण गरे। त हन्नाको जीवनमा यस्तो दिन आयो, पहिलो सामेल 2:21 यसरी लेखेको छ, परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक सामेल परमप्रभुको सामने बढ्न लाग्यो। परमेश्वरले हन्नाको प्रार्थना, हन्नाको समर्पणता, हन्नाको धैर्यता, हन्नाको लगनशीलता, विश्वास भरोसालाई तोड्नु भएन, अनि उहाँले कति ठुलो अनुग्रह गर्नुभयो। हन्ना केही वर्ष अगाडि सन्तान जन्माउन नसक्ने स्त्री भनेर मानिसको अगाडि हेलाको पात्र बनेकी थिइन्, तर अहिले उसको जीवनमा परमेश्वरले कति ठुलो अनुग्रह गर्नुभएको छ, परमेश्वरले कति ठुलो आशिष दिनुभएको छ र उसको जीवनमा ऋतु फर्केर आएको छ। त्यो दिनहरू अब उसकोमा छैन जुन हेला घृणा उसकोमा थियो, अहिले उसको जीवनमा आशिष अनुग्रह उसको जीवनमा आएको छ। परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति दयालु हुनुहुन्छ, परमेश्वर कति प्रेमिलो हुनुहुन्छ। हन्नाको जीवनमा पनि परमेश्वरको ऋतु फर्केर आएको छ, उसको जीवनमा पनि अब आनन्द खुसी छाएको छ, उसको जीवनमा पनि अब रमाट गर्ने दिन आएको छ। आउँदैन समय ठिकै हो यो, फर्की आउँदैन खोला जो बगी गयो, फर्की आउँदो रहेछ तर यीशुको ऋतु, धैर्य रहेछ उनको प्रेममा। प्रियहरू, बाइबलमा यस्ता मानिसहरू थिए जसले परमेश्वरमाथि पूर्ण भरोसा र विश्वासयोग्य हुन सके र परमेश्वरले भन्नुभएको कुरालाई उनीहरूले धैर्यताको साथ प्रतीक्षा गरे। परमेश्वरले आब्रामसँग करार बाँध्नुभएको थियो, तेरो उत्तराधिकारी हुनेछ, तँलाई म एउटा छोरा दिनेछु, जुन कुरा पुरा हुनलाई 15 वर्ष लागेको थियो। परमेश्वरले यसुपलाई पनि सानो छँदा नै सपना दिनुभएको थियो कि म तँलाई एउटा ठुलो मानिस बनाउनेछु, अनि त्यो पुरा हुनलाई पनि 13 वर्ष लाग्यो।
परमेश्वरले मूसालाई पनि अगुवा हुनलाई बोलाहट दिनुभयो अनि मूसाले पनि प्रतीक्षा गरे अनि त्यो पुरा हुनलाई पनि झन्डै 40 वर्ष लाग्यो। परमेश्वरले दाउदलाई सानो छँदा नै राजा हुनलाई अभिषेक गर्नुभयो र त्यसको निम्ति दाउदले धेरै प्रतीक्षा गरे, परमेश्वरसँग विश्वासयोग्य भए र दाउद राजा हुनलाई झन्डै 13 वर्ष लागेको थियो। जसरी ऋतु फर्केर आउनेछ त्यसै गरी परमेश्वरको आशिष पनि तपाईँको जीवनमा फर्केर आउनेछ। यदि तपाईँले परमेश्वरमाथि पूर्ण भरोसा, विश्वास र प्रतीक्षा गर्नुभएको छ भने हुनसक्छ अहिले तपाईँको जीवनमा समस्याले आजित बनाइरहेको होला, हुनसक्छ अहिले तपाईँको काम राम्रो हुन सकेको छैन होला, हुनसक्छ तपाईँको परिवार राम्रो हुन सकेको छैन होला, हुनसक्छ तपाईँको मण्डली वृद्धि हुन सकेको छैन होला, हुनसक्छ तपाईँको मिनिस्ट्री राम्रो हुन सकेको छैन होला, हुनसक्छ तपाईँको जीवनमा अहिले दुःख कष्टले घेरेर बसिरहेको होला। त तपाईँले परमेश्वरमाथि पूर्ण विश्वास सहित प्रार्थना गरिराख्नु भएको छ, त्यो दिनलाई प्रतीक्षा गरिराख्नु भएको छ भने अवश्य तपाईँको जीवनमा त्यो ऋतुहरू फर्केर आउनेछ। किनभने मानिसको लागि सबै कुरा असम्भव छ तर हाम्रो परमेश्वरको लागि सबै कुरा सम्भव छ। अनि प्रतीक्षासहित धैर्यताको साथ हामीले पर्खिरह्यो भने परमेश्वरले अवश्य त्यो दिनहरू फर्काइदिनुहुन्छ। जब ऋतु फर्केर आउनेछ तपाईँको आँसुलाई परमेश्वरले हाँसोमा परिणत गर्नुहुन्छ। जब ऋतु फर्केर आउनेछ तपाईँको बिरामीपनलाई परमेश्वरले चङ्गाई गर्नुहुनेछ। जब ऋतु फर्केर आउनेछ तपाईँको दुःख कष्टलाई परमेश्वरले आशिषमा बदल्नुहुन्छ। यसै कारण तपाईँले भन्नुहोस्, परमेश्वरमा सबै कुरा सम्भव छ। हिजोको दिनमा पनि विभिन्न समस्याहरू आएको थिए र त्यसलाई सामना गरे, आजको दिनमा पनि म सामना गर्छु र भोलिको दिनमा पनि म सामना गरिराख्नेछु। परमेश्वरमा विश्वासयोग्य हुन्छु, म धैर्यताको साथ परमेश्वरमा प्रतीक्षा गरिराख्छु। मलाई यो थाहा छ कि फेरि ऋतु फर्केर आउनेछ र मेरो जीवनमा परमेश्वरले ठुलो अनुग्रह र आशिषले भर्नुहुनेछ। प्रियहरू, यदि तपाईँ र मैले परमेश्वरमाथि पूर्ण भरोसा, विश्वासयोग्य भइकन धैर्यताको साथ प्रतीक्षा गर्यो भने ऋतु फर्केर आउनेछ। परमेश्वरले आजको वचनबाट तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।